काट्दैन। त्यसो गर्दा हामी खेलको मैदानमा छौँ र हामीलाई न सुस्ताउने सुविधा छ, न अकर्मण्य भएर बस्ने सुविधा छ, न योजनाहीन ढङ्गले काम गर्ने सुविधा छ, न अर्थहीन सक्रियता। अर्थहीन सक्रियताको अर्थ हुँदैन। त्यसकारण अर्थपूर्ण सक्रियता त्यसको आवश्यकता छ। तसर्थ म हाम्रा बौद्धिक जमातलाई, बौद्धिक साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग भएको क्षमता मैले अहिले एउटा श्लोक बिर्सेँ, जति खर्च गरौँ त्यति बढ्छ, विद्याधनम सर्वधनम प्रदानम भन्ने छ नि। त्यो जति खर्च गरौँ, जति वितरण गरौँ त्यति बढ्दै जान्छ। जति खर्च गरौँ, के भन्छ त्यो श्लोक? यस, जति व्यय गरौँ, जति खर्च गरौँ त्यति बढ्दै जान्छ, जति वितरण गऱ्यो त्यति बढ्दै जान्छ, आफूसँग सङ्ग्रहित हुँदै जान्छ, उता दिँदै गयो यता झन् बढी सङ्ग्रहित हुँदै जान्छ। यस्तो चिज हो, यस्तो सम्पत्ति हो विद्या। त्यसकारण विद्याधनम सर्वधनम प्रधान हो कि क्या हो, जे होस् यो हामीले त्यसलाई एक्टिभेट गरेन भने, एक्टिभेट भएन भने हिन्दीमा एउटा भनाइ छ, घोडा क्यों अडा पान क्यों सडा उनी के क्यों पडा भन्दा फेरार नै गया। त्यसलाई चलाइएन, त्यसलाई दौडाइएन, घोडा किन कुदेन भन्दाखेरि धेरै दिन कुदाइएन भने घोडा नकुद्ने हुन्छ। पान किन सड्छ भन्दा त्यसमा पानी फेरि राखेन भने पान सड्छ। यस्तै हो, यदि हामीले हाम्रो बुद्धिलाई हतियारमा तपाईँले धार लगाउनु भएन, पुछपाछ गर्नु भएन भने हतियारमा खिया लाग्छ, परेका बेला काट्दैन। त्यसकारण मैले यतिसम्मको डिग्री लिएको छु, यति पढेको छु, मेरो बाकसमा यतिसम्मको सर्टिफिकेट छ भनेर केही अर्थ हुँदैन। सर्टिफिकेट माउकिराले खाइसकेका हुन्छ, तपाईँको बुद्धि निष्क्रियताले शिथिल बनाइसकेका हुन्छ। त्यसकारण चलाउनु जति चल्यो त्यति हुने हो। त्यसकारण आफ्नै ज्ञानवर्धनका लागि, आफ्नै क्षमता वृद्धिका लागि, आफ्नै बौद्धिक स्तर उन्नयनका लागि, यी सबै चिजका लागि पनि बुद्धि भनेको राख्ने नै चिज होइन, बनाएर राख्ने चिजै होइन। यसलाई त चलाएको चलाइ, खेलाएको खेलाइ, धार लाएको लाइ, उद्याएको उद्याइ, तिखारेको तिखारे र प्रयोग गरेको गरे, यो गर्नुपर्छ। अर्को यो बक्सरहरू, उसु, टेक्वान्डो, के जाति कराते यो सबै छ। त्यो खेलमा के हुन्छ भने तपाईँ हामीले त्यो उसले हात यस्तो गर्छ नि, यस्तो गर्दाखेरि स्याक गरेर कराउँछ। मैले हात यसो गर्दा त कराएन, एउटा खेलाडीले यस्तो गर्यो भने स्याक्ट गरेर कराउँछ। किन कराउँछ भन्दा यति तीव्र गतिले उसले हात चलाउँछ कि त्यहाँ हावालाई त्यो यसरी गतिले धक्का दिन्छ कि त्यो स्याक गरेर कराउँछ। अर्थात् यदि तपाईँ सङ्घर्ष गर्न चाहनुहुन्छ भने तपाईँसँग गतिको तीव्रता चाहिन्छ। जति वेट भएको मुड्कीले पनि बिस्तारै लगेर राख्यो भनेदेखि केही पनि गर्दैन। अनि गएर तान्यो, बिस्तार लगेर राख्यो भने त्यसमा गति छैन, झड्याङ्ग दियो भने बिग्रिन्छ। त्यसकारण यो गतिमा बल्नुपर्छ। तपाईँ कति गतिका साथ हिट गर्नुहुन्छ। त्यसकारण हिट विथ स्पिड, गतिका साथ। त्यो गति अभ्यासबाट मात्र हुन सक्छ। मेरो हात हल्लाउँदाखेरि किन स्वाइट आवाज आएन? अभ्यास गरेर भए आउँथ्यो होला। त्यो गति पक्रिएको भए आउँथ्यो होला। मेरो गति पक्रिएन, त्यस कारण आएन, स्लो छ। योभन्दा धेरै गुणा गति भएपछि स्याक्ट आउँछ। त्यो के भने गतिले वेट प्लस स्पिड, तौल र गति मिलेर एनर्जी कति हो भन्ने कुरा त्यसको
गति नै इनर्जी वेट गर्ने हो, त्यसको मापन त्यसैले हुँदैन। त्यसो भएर हामीले यो साइन्टिफिक नियमलाई वेट कति वेटी चिज हामी प्रस्तुत गर्छौँ र कति गतिका साथ प्रस्तुत गर्छौँ यो कुरालाई हाम्रो भौतिक समुदायले ध्यान दिनु जरुरी छ जस्तो मलाई लाग्छ। अब अरू म धेरै विषयहरूमा नजाउँ, तपाईँहरूले विभिन्न विधाहरूमा यसले फिडब्याक दिनुपर्छ पार्टीलाई। फिडब्याक दिएर यस विषयमा कसरी जाने हो। हामी कृषिको आधुनिकीकरण भन्छौँ, उद्योगहरूको स्थापना भन्छौँ, पर्यटनका कुरा गर्छौँ, इलेक्ट्रिसिटीका कुरा गर्छौँ, अथवा आइटीका कुरा गर्छौँ, डिजिटल नेपालका कुरा गर्छौँ। अनेक कुराहरू हामीले गरेका छौँ विकासको सम्बन्धमा। हो त्यो चाहिँ कुरा कसरी प्राप्त गर्ने? हामी निरोगी नेपाल भन्छौँ, हाम्रो स्वास्थ्य नीतिको मूल नीति भनेको निरोगी नेपाल हो। त्यो कसरी सम्भव छ यो कुरा हामी गर्छौँ। हो यस कुरामा हाम्रो बुद्धिजीवी परिषदले विभिन्न विषयगत विज्ञहरूको टिम बनाएर त्यसमार्फत विभिन्न कार्यशालाहरूबाट कार्यपत्रहरू, अनेक रिसर्चमूलक खोज अध्ययन अनुसन्धान गरिएका विषयगत विज्ञहरूद्वारा एक्सपर्टिजम त्यहाँ पोखिएका त्यस्ता कार्यपत्रहरूमाथि सघन छलफल गरेर रहेका कमीहरूलाई हटाएर अनावश्यक कुरालाई पनि हटाएर कमीमा प्लस गरेर अनावश्यक कुरालाई हटाएर त्यसलाई परिमार्जित परिष्कृत ढङ्गले एउटा मार्गदर्शनको रूपमा जानुपर्छ। र यसो गर्दाखेरि आन्दोलनलाई फाइदा हुन्छ। पार्टीले त्यसलाई अपनाउन, अङ्गीकार गरेर र आफ्ना नीतिहरूमा त्यसलाई सामेल गरेर परिष्कृत, परिमार्जित र समृद्ध नीतिका साथ अगाडि बढ्न सक्छ। पार्टी आफैमा पार्टीले केही सिर्जना गर्छ भन्ने होइन, त्यो त व्यक्तिबाट सिर्जना गर्ने हो। पार्टी भनेको को हो भन्दा तपाईँ हामी सबै हो। सबैको बल मिलेपछि पार्टी हो, सबैको बुद्धि मिलेपछि पार्टी हो। नेकपा एमालेको बुद्धि भनेको के हो भन्दा तपाईँ हामी सबैको बुद्धि हो। हाम्रो तागत के हो? हामी सबैको तागत हो। हाम्रो भोट के हो? हामी सबैको भोट हो। त्यसैबाट चाहिँ हाम्रो शक्ति बन्ने हो र हामीले सबै कुरा गर्ने हो। अब तपाईँहरूले प्रज्ञान्तरण निकाल्नु भएको छ। प्रज्ञा अन्तरण, समयको अन्तर, परिस्थितिको अन्तर, अवस्थाको अन्तर, यी सबै कुराहरूसँग प्रज्ञाको पनि अन्तर हुनुपर्दछ र प्राज्ञहरूले प्रज्ञान्तर गर्न सक्नुपर्दछ, त्यो बुझ्न सक्नुपर्दछ। त्यो यसभित्र एउटा अन्तरको कुरा छ भने अर्को हस्तान्तरणको कुरा छ। त्यसमा एउटा डिफरेन्सको कुरा छ, ग्यापको कुरा छ, चेन्जको कुरा छ भने अर्को चाहिँ मैले बुझेअनुसार यसमा एक खालको हस्तान्तरणको, पुष्टान्तरणको यो कुरा पनि छ। र यो प्रज्ञान्तरण अर्थपूर्ण ढङ्गले नै नाम राखेको देखि तदनुसार नै यसका दुईटै पक्ष, एउटा अन्तरको पक्ष, अर्को हस्तान्तरको पक्ष। अन्तरको पक्ष र हस्तान्तरको पक्ष, समयको आदि इत्यादि अन्तरको पक्ष, अन्तर अनुसारका विचार र नीतिहरूको निर्माणको पक्ष, सोचहरूको निर्माणको पक्ष, चिन्तनहरूको सूत्रीकरणको पक्ष, ज्ञान निर्माणको हाम्रा पूर्वजहरूको आफ्नो खालको एउटा गहन र महत्त्वपूर्ण ट्रेडिसन छ, त्यस अनुसारको पक्ष र त्यसलाई हस्तान्तरण गर्ने, स्थानान्तरण गर्ने, हस्तान्तरण गर्ने देखि लिएर विस्तृतीकरण गर्ने, यी सबै कुराहरू यसभित्र पर्छन्। यसमा राम्रै कुरा आएको होला भन्ने मैले विश्वास दिएको छु, किनभने मैले यसलाई हेर्न पाएको छैन, पढ्न पाएको छैन। राम्रै होला भन्ने मैले विश्वास दिएको छु। तसर्थ
मैले लक्षण देखेको छु तपाईँहरूको सक्रियता, तपाईँहरूको व्यवस्थित सक्रियता र तपाईँहरूको योजनाबद्ध सक्रियता अवश्य सफल हुन्छ भन्ने मैले ठानेको छु। यसै अनुसार तपाईँहरूको यो अधिवेशन सफल हुन सकोस्। यसले नीति निर्माणको क्षेत्र समीक्षाको पाटोमा धेरै जानु पर्दैन, वर्तमान र भविष्यको पाटोमा बढी जाउँ। विगततर्फ त तपाईँ हामीले भोगेको पञ्चायतकाल तपाईँले भोगे पनि उयो, मैले भोगे पनि उयो, अलिकति फरक होला। तपाईँहरू कोही विद्यालयमा हुनुहुन्थ्यो होला, कोही चाहिँ पढ्दै हुनुहुन्थ्यो होला, कोही पढाउँदै हुनुहुन्थ्यो होला, अथवा कोही आन्दोलनमा हुनुहुन्थ्यो होला, कोही जेलमा हुनुहुन्थ्यो होला, म जेलमा थिएँ होला, अर्को भूमिगत हुनुहुन्थ्यो होला, उहाँ त्यति बेला भूमिगत हुनुहुन्थ्यो, कहिले कहिले जेलमा हुनुहुन्थ्यो। यसरी मान्छेका आफ्ना आफ्ना होला, तर पञ्चायत त्यही हो, त्यो भोगाइ त्यही छ। त्यस कारण त्यसमा धेरै गइरहनु परेन, यस्तो थियो उस्तो थियो भन्ने कुरामा सबैले देखेको जानेको कुरा, त्यसमा धेरै गइरहनु परेन। अहिले के हो कस्तो हो भन्ने कुरा, यो 5 दलीय गठबन्धन भनेको भयानक अपराध हो, भयानक अपराध। नेपालमा कम्युनिस्ट आन्दोलन 2/3 लगभगको स्थितिमा पुगेको, त्यस अवस्थालाई सहन नसकेर के बिग्रिएको थियो। चुचे नक्सा छापिँदा यिनको टाउको किन दुखेको, यिनलाई छटपटी किन भएको, यिनले सहन नसक्ने गरेको खटपटी यिनलाई किन भएको। कि त कम्युनिस्ट सरकार ढाल्नका लागि त सेक्रिफाइस हुन तयार भए, त बलिदान हुन तयार भए। यो बत्ती निभाउन सक्छु भने बत्तीमा झोपिएर झोसिएर आफू जलेर त्यसलाई निभाउन तयार छु भनेर हामथाले हुने तयार हो। आज त्यही भोग्दैछन् र उनीहरू त्यही बत्तीमा परिराखेका छन्, पखेटा फटफटाउँदैछन्। 5 दलीय गठबन्धन कायम राख्नुपर्छ, कायम राख्नुपर्छ भनेर जडेका पखेटा फटाक फटाक गर्छ। 5 दलीय गठबन्धन कायम राख्नुपर्छ, कायम राख्नुपर्छ किन भन्छन्? यो यस्तो अपराध गर्नका लागि यिनीहरूले किन गति छाडे? गति छाड्यो भने आन्दोलनका विरुद्ध, पार्टीका विरुद्ध, देशका विरुद्ध, विकासका विरुद्ध, शान्ति सुव्यवस्था अमन चैनका स्थिरताका विरुद्ध 5 वर्ष सरकार चलाउने वामपन्थी सरकार बिचैमा ढालेर अस्थिरता नलै नहुने प्रचण्ड र माधव नेपाललाई के पर्यो? अस्थिरता नलै नहुने अनि दक्षिणपन्थी सरकार नबरै नहुने ल्याकठ्याक सर्वोच्च अदालत गएका हेर्नुहोस् त, तिनको हिँडाइ लाज शरम छैन। कत्रो अपराध गर्न बेशरम। अनि प्रतिगमन रोक्न खोजे, अरे कम्युनिस्ट आन्दोलनको रक्षा गर्न खोजेको झुट बेइमानी र उल्टा कुराको योभन्दा हद केही हुन्छ? बेशर्मीपनको हद योभन्दा बढी केही हुन्छ? अब बुद्धिजीवीहरू, बौद्धिक समुदाय भलाद्मी हुन्छ। भलाद्मी भएको हुनाले पाउरोटी खाँदा पनि बटर